पछिल्लो चार महिनादेखिको लामो मधेस आन्दोलन, बन्द हडताल र नाकाबन्दीको कारण जनकपुर सहित तराईका जिल्लामा यातायातका साधन नचल्दा विवाह पञ्चमीमा सहभागी हुने भक्तजन श्रद्धालुहरू आउन नसक्दा जनकपुर सुनसान बनेको हो। मधेस केन्द्रित राजनीतिक दलले पछिल्लो चार महिनादेखि आम हडताल गरी आन्दोलनरत रहँदा यो वर्ष विवाह पञ्चमीको उत्साहमा कमी देखिएको छ। पछिल्ला वर्षहरूमा विवाह पञ्चमी सुरु हुनुभन्दा 5-6 दिन अगाडि नै प्राय जनकपुरमा भक्तजन श्रद्धालुहरूको चहलपहल बढ्ने गरे पनि यो वर्ष विवाह पञ्चमी सुरु हुँदा पनि जनकपुर सुनसान रहेको स्थानीयवासी बताउँछन्। बन्द हडतालको कारणले गर्दाखेरि निकै ठुलो मारमा परेको छ जनकपुरको महामहोत्सव। अहिले जुन हिसाबले यहाँ त्यो दर्शनार्थी मान्छेहरूको भिडभाड हुन्थ्यो, आउने गर्थेन मान्छेहरू नेपाल र भारत दुवै देशका, त्यो उहाँहरूको उपस्थिति नगण्य रूपमा छ। निरन्तरको बन्द हडताल र नाकाबन्दीका कारण यातायातका साधनहरू सञ्चालन हुन नसक्दा भक्तजनहरूको आगमन पातलिएको विवाह पञ्चमी महोत्सव आयोजक समितिले जनाएको छ। यातायातका साधन सञ्चालन हुन नसक्दा र नाका बन्द रहेकोले भारतीय तथा नेपाली भक्तजनहरू आउन नसक्दा विवाह पञ्चमीको रौनकतामा असर परेको रत्नसागर मन्दिरका महन्त वैकुण्ठ दास वैष्णव बताउँछन्। यो वर्ष त्यसमा यो बन्द हडतालको केही त असर देखेकै छ, अनि दुई दिन बाँकी पनि छ, यात्रुहरू भित्रै क्रम जारी छ, तर अरूहरूको वर्षको भन्दा यो वर्ष कम देखेको छ। अघिल्लो वर्षहरूमा विवाह पञ्चमीमा नेपाल भारत सहित अन्य मुलुकका लाखौँ श्रद्धालुहरू सहभागी भएका थिए। श्रद्धालुहरूको भिडभाड बढेपछि दैनिक 40-50 हजार कारोबार हुने पसलमा यस वर्ष निकै गिरावट आएको व्यापारीहरू बताउँछन्। यद्यपि यस वर्षको विवाह पञ्चमी सोमबारबाट विधिवत रूपमा सुरु भएको छ। मङ्सिर पञ्चमीको, शुक्ल पञ्चमीको हुने गरेछ, यही तिथिमा उहाँको विवाह भएको थियो र यो हामी हिन्दू धर्मावलम्बीहरू सदियौँदेखि होइन मनाउँदै आएको छौँ र यो मनाउनाले घरमा सुख शान्ति, पारिवारिक सुख र घरमा समृद्धि, पारिवारिक एकता रहने मूल्य मान्यता हो। 7 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाइने विवाह पञ्चमीमा महोत्सव अन्तर्गत भगवान राम सीताको वैवाहिक कार्यक्रम पुष 1 गते हुनेछ। सोमबार तिलकोत्सव गरिएको छ, त्यस्तै 29 गते मङ्गलबार मटकोर, पुष 1 गते बुधबार शुभ विवाह मुख्य दिन र पुष 2 गते बिहिबार राम कलेवा हुने कार्यक्रम रहेको जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।